हेलो, कैसे हो मेरे दोस्तों। वेलकम टू माय न्यू वीडियो ऑफ आज से मैं स्कूटर सर्विसिंग करना छोड़े राखे रात स्कूटर वा चाहे आई अर्को चाहिँ उता छोडेर आछु कि अब तोकिन जान्छु अनि त्यतैबाट कता कता हुन्छ म डुल्न जान्छु। मैले उधर एक स्कुटी सर्भिसको लिए छोडा था, मैं उसके लिए जा रहा हूँ। स्कुटर बन्दै छ है यहाँ चाहिँ अहिले। मैले त बाहिर छु आज, फुकुल गर्नु अमाल बिदमा। पछाडिको ब्रेकै लाग्थेन, त्यत्तिकै चलाएको थिएँ मैले। के भन्छ अरे, तिन चार दिन भयो यत्तिकै चलाएर बसिरहेको थिएँ ब्रेक बिना। धेरै स्कुटर ढुङ्गीदेखि बबाल भनेर तल्काएर हाम्रो भाइ सरले तल्किन्छ क्या दामी भएर, अनि चलाउन नि मजा आउँछ नि त तल्केपछि त। अझ हाम्रो यहाँ ब्रेक सो ल्याएर स्कुटरको ब्रेक सो फेरिदिने छ, बल्ल बल्ल धोयो च्याट्टा अनादियो सब गरिदियो। अब यहाँबाट ब्रेक सो फेर्छ अनि म केटाहरूतिर गएर घुम्न जान्छु। यहाँ काम हुँदैछ, यता अर्को स्कुटरको काम हुँदैछ, बाइकको काम हुँदैछ। अझ स्कुटर सर्भिसिङ गरेर साथी निरहेको छु, साथीको यहाँ एनएस बाइकमा। यता आउनु तिमी पनि दोस्त, यता निस्किन, यता आउनु दोस्त। मेरो दोस्तहरू मेरो साथ, मेरो जे भने नि इधार नै हो, मेरो साथीहरू सब इधारू नै हो, सब आफ्नो आफ्नो काममै नै। हामी बेरोजगारहरू डुल्यो बस्यो है दोस्त। ल हामी गयौँ, अब सुकियो, अब एकछिन मजाले अनि घुम्न जाने हामी। हामी चाहिँ शुद्ध शुद्ध झ्याउला अनि उठेर कच्चा लगाएको दोस्त भन्दै त पढ्न पढ्न जान लगाएको होइन, घुम्न जान लगाएको क्या। हामी महेन्द्रा पुलतिर डुल्न जान लाग्यो, उताबाट आउँदै खाने एउटा दोस्त हिरो। यहाँ मेरो दिदीको पसल छ, ऊ त्यहाँ राम मन्दिर चला यहाँ दिदीको पसलमा सामान किन्न आउनु रे है, बोलाउनु न। हेलो, सामान किन्नु धेरै नहान भरि युट्युबमा आउँछ नि थाहा पाउँछ। ल ल भन ल, यतिले पत्ताएन क्या पत्ता। ल हामी चाहिँ पसलबाट हिँड्यो, अब घुम्न झ्याउला के घरमा सुत्दा सुत्दा। अनि त्यहाँ हामीले साथी अब साथीको चाहिँ जो हजार रुपियाँको चिट काट्दैछ के बाइकको, जो साइलेन्स शर्मा खुब बाटो पल्टेर चोरको बारे रहेछ। अनि त्यही भएर हजार रुपियाँको चिट काट्दैछ, अब बिल बुक भएछ, भरे भरे लिन जान्छ कि कति बेला लिन जान्छ थाहा छैन मलाई। दुई चार दिनपछि जानिरहे क्या हाम्रो साथी चाहिँ बिल बुक लिन। ल है त म पढेको कलेज आइपुगेछु क्या, त्यही हो म पढेको कलेज कालिका पब्लिक कलेज, दिस इज माई कलेज। पुरा कलेज गयो कि भाडामा दिएको के, सटर भाडामा दिएर नि, सटर भाडामा दिएर नि पैसा कमाउँछ क्या। मेरो कलेज त खतरा हो, जतासुकैबाट पैसा कमाइदिन्छ, त्यही भएर अब यस्तो ठुलो भन आइ। ए बाटो चाहिँ फेरि लास्ट नराम्रो छ कि कालिका चोक। हामी चाहिँ अहिले अमरसिंह आइपुग्यो है, अब ट्याक्क लाएर यहाँबाट उताल गएपछि महेन्द्र पुल आउँछ झ्याउला के पच्चिस भएर सिधा सिधा भइयो। दोस्त त मार्छ क्या हो यार, लास्ट कुदाइदियो के, यस्तो नगर नि दोस्त हाइवेमा यार, यस्तो गर्नुहुन्न क्या दोस्त। फेरि अहिले हाम्रो यहाँ लाबारिस ग्याङ यहाँ छ, यहाँ तिर्सेर बस्यो। अब यहाँबाट नि कच्चा नि हेर्दा सल्लाह हुँदैछ, कच्चा नि दोस्त यहाँ रेस्टुरेन्टहरू जाम भइरहेको नि कच्चा नि। ल फेरि अब हामी घर जाने कुरो भयो, अब हामी घर जान्छौँ यहाँबाट, झ्याउला के जे गर्दा पनि झ्याउ लाग्छ आजकल त, के गर्ने हो है। ल अब हामी घर जाने, कस्तो थोत्रो हो यो डिजल डुलो।
हामी चाहिँ अहिले खाजा खाएर बाहिर निस्केको एउटा साथीको बर्थडे छ सुदीपकै ह्याप्पी बर्थडे साथी है यता सन्जुको शर्मा यता साथीहरू आएर कुर्दै हामी अब एकछिनमा आउँछ नि हामी जाने हो हाम्रो साथीले यहाँ पेट्रोल चोरेर लिएर आएको पेट्रोलको मुर्गा भेटेको अवस्था पेट्रोलको मुर्गा भेटेर उता कोक्चीमा लगेर सेटिङ मिलाएर एक बोतल चिल्लाएर आफ्नो बाइकमा हाल्न सफल भएको छ हाम्रो साथीले आज हल्का भगवान्लाई नि चढाएको छ त्यहाँ भगवान्लाई नि चढाइदिएको होइन थोरै यहाँ चाहिँ यसमा चाहिँ छैन त्यसलाई अहिले चाहिँ हाम्रो यहाँ बर्थडेवाला साथीले हामीले हाम्रो बर्थडे भयो यहाँ केटाहरू थुप्रिसक्यो अब हामी जाने है केटाहरू घुम्न केटाहरूसँग अहिले चाहिँ यहाँ केटाहरू बर्थडेमा गएको साथीको म चाहिँ यहाँ दिदीले आएको कि जानै भ्याएन बर्थडेमा अलिअलि भ्याएँ भने जान्छु अहिले चाहिँ म यहाँ पुलमा आएर बसिरहेको छु यहाँ कति झ्याउलाई अनि दिदीलाई लिने टाइम अब अलिक एकछिन पछि हुन्छ अनि त्यही भएर चाहिँ म यहाँ गाडी गुडेको बाइक गुडेको हेर्दै बसिरहेको हेर्नु कस्तो मजा आयो हेर्दै बस्ने सब आफ्नो काम भ्याएर फर्केर त्यही कता जाँदैछ सब गाउँनिर जाने भयो क्या बबाल उताबाट सटे त्यहाँबाट भयो बबाल रमाइलो भयो क्या हेर्नु यताउता सब अफिसबाट काम सकेर आएको है कोही उताबाट काम सकिरहेको कोही उताबाटै यस्तो रन्किने गयो सब कोही चाहिँ यस्तो बिस्तारै गइरहेको केटीहरू बिस्तारै गयो केटाहरू चाहिँ सास साह्रै भयो किन घुम्नु ऊ त्यो दुइटा केटी त चाँडै नै भाग्यो म यस्तो यस्तै हेर्दै बस्छु नि अनि दिदीको फोन आएपछि दिदीलाई लिन जान्छु बर्थडेमा जान भ्याए भने जान्छु नत्र त म घरमै सुत्छु अहिले चाहिँ म दिदीलाई लिएर आएर खाना खाएर अब सुत्न लाग्यो साथीको बर्थडेमा जान पाएन ल सबले सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ माई भिडियो